नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। मङ्सिर 4 का लागि गठबन्धन दलहरूले लगभग सिट बाँडफाँडको टुङ्गो लगाए जस्तो अलिकता आँकडाहरू बाहिर आएका छन्। 82 सिट कङ्ग्रेसलाई र अरू बाँकी चाहिँ अन्य दलहरूले बाँड्ने भन्ने कुरा आएको छ। गठबन्धनभित्र रहेको नेकपा माओवादी केन्द्र, विशेष गरेर नेकपा माओवादी केन्द्रको हँसिया हतौडालाई लिएर अहिले डाक्टर बाबुराम भट्टराईले त्यही चुनाव चिन्ह लिएर निर्वाचनमा जाने भनेर भनिएको छ। यसैबीच अर्का नेता वामदेव गौतम पनि यही हँसिया हतौडामा प्युठानबाट निर्वाचन लड्ने, जित सुनिश्चित भएपछि मात्र यो निर्णय लिएको भनेर भन्नुभएको छ। यसैबीचमा आज माओवादी केन्द्रको स्थायी कमिटी बैठक बस्दैछ। स्थायी कमिटी बैठकले पदाधिकारीको टुङ्गो लगाउने हो कि भन्ने कुराहरू पनि छन्। सिट बाँडफाँडको कुरा पनि छ। अब गठबन्धनले दिएको सिटका आधारमा माओवादी केन्द्रले सिट बाँडफाँड कसलाई टिकट दिनेछ, कस्ता उम्मेदवार उठाउनेछ, त्यो परको विषय छ। र सँगसँगै यता मङ्सिर 4 को घोषणापछि संसद सुचारू छ। संसदमा नागरिकता विधेयक राष्ट्रपतिले फिर्ता गर्नुभएको छ। सँगसँगै संसदमा महाभियोग, प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्ताव पनि परेको छ। यो टुङ्गिन्छ कि टुङ्गिन्न, समग्र विषयमा आज म कुराकानी गर्नेछु र माओवादी केन्द्रको अबको चुनावी रणनीति कस्तो हुनेछ, यसै विषयलाई लिएर आज म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ राष्ट्रिय सभाका पूर्व सदस्य, नेकपा माओवादी केन्द्रका नेता खिम कुमार विश्वकर्मा। स्वागत छ सर। नमस्ते। आरामै हुनुहुन्छ? ठिक छु, आराम। म सुरुमा तपाईँ राष्ट्रिय सभाको 4 वर्ष कार्यकाल सकिएपछि अहिले तपाईँ माओवादी केन्द्रमा हुनुहुन्छ, माओवादी केन्द्रको केन्द्रीय सदस्य, केन्द्रीय कमिटी सदस्य। माओवादी केन्द्रको सदस्य भइरहँदा 62-63 को आन्दोलनपछि 10 वर्ष जनयुद्ध पछिको यो परिस्थितिमा आउँदाखेरि हाम्रो राजनीति सही बाटोमा लगेका छौँ जस्तो लाग्छ? सामान्यतया चाहिँ नै हामी जनयुद्धको प्रक्रियाबाट, सशस्त्र सङ्घर्षको प्रक्रियाबाट शान्ति प्रक्रिया हुँदै यहाँसम्म आयौँ। अब मूलतः चाहिँ नै हामी सही ट्र्याकमै छौँ। किन भन्दाखेरि त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय सबै परिस्थितिहरूले गर्दाखेरि हामीले सुरुमा जे भनेका थियौँ सशस्त्र सङ्घर्षबाट नै सत्ता कब्जाको कुरा त्यो सम्भव थिएन। नभइसकेपछि यतातिर अब राजतन्त्र अलि तानाशाही बन्दै गएको सन्दर्भमा, संसदीय दलहरू पनि आइसोलेट हुँदै गइरहेको सन्दर्भमा 12 बुँदे सम्झौता प्रक्रिया हामी सही ट्र्याकमा छौँ। हामी सही ट्र्याकमै छौँ। सही ट्र्याक भनेको कुन ट्र्याक भन्नुहोस् त? सही ट्र्याक, हामी सही ट्र्याकमा छौँ भने यो विदेशमा राजनीतिप्रति किन आइरहेको छ? मुख्य गरेर अब संविधान निर्माणको प्रक्रिया थियो। हाम्रो मुख्य एजेन्डा भनेको चाहिँ नि संविधान सभाबाट संविधान निर्माण गर्ने कुरा नै थियो। संविधान निर्माण अलि छिटो हुनु पर्थ्यो, पहिलो कार्यकालमा चाहिँ हुन सकेन। त्यो एउटा पक्ष भयो। फेरि पनि दोस्रो संविधान सभाको निर्माण, संविधान सभाबाट संविधान निर्माण भएको छ। त्यो संविधान सभाले निर्माण गरेको संविधानलाई कार्यान्वयन गर्ने प्रक्रियामा छ। त्यो प्रक्रियालाई पुरा नगुरुन्जेल दायाँ बायाँ हुने कुरा भएन। त्यसो भएको हुनाले त्यो प्रक्रियामै हामी भएको हुनाले हामी सही ट्र्याकमा छौँ। संविधानभन्दा बाहिर छैनौँ। संविधानलाई कार्यान्वयन गर्ने र त्यो संविधान चाहिँ लाई ट्र्याकमा लिएर जाने भएको हुनाले हामी सही ट्र्याकमा छौँ। 2064 सालमा निर्वाचन भयो, तपाईहरू शान्ति प्रक्रियामा आउनुभयो। माओवादीको जुन उचाइ थियो नि सर, हजुर, यसलाई अन्यथा नसोच्नुहोस्। हजुर हजुर, जुन उचाइमा 64 मा माओवादी देखियो, 70-74 मा आउँदाखेरि माओवादीको त्यो उचाइ जहिले पनि डाउन हुँदै गयो। भनेको जनताले तपाईहरूलाई जुन विश्वास गरेका थिए 10 वर्ष सशस्त्र द्वन्द्वका क्रममा र त्यसपछि शान्ति प्रक्रियामा आइसकेपछि त्यो विश्वास त खस्किँदै गयो नि माओवादीको, होइन? तपाईहरू यता न उताको, कहिलेकाहीँ तपाईहरूले एमालेलाई भन्नुहुन्थ्यो यो कुन लिङ्ग हो भनेर भन्नुहुन्थ्यो। आखिरमा तपाईहरू नै कहिले एमालेसँग टाँसिने, कहिले कङ्ग्रेससँग टाँसिने, यो परिस्थिति माओवादीमा किन आयो? मुख्यतः चाहिँ हजुरले गर्नुभएको प्रश्न जुन छ नि,
यसमा म पूर्ण सहमत छैन। ओके, किनभनेदेखि जस्तै हाम्रो जुन स्तर हो खस्कियो भनेर भन्नुभएको छ 64 पछाडि, सामान्यतया चाहिने अङ्कगणितको हिसाबले संसदीय प्रक्रियालाई हेर्ने हो भने हाम्रो खस्किएको छ भनेर भन्न सुहाउला। तर हामी आधारभूत रूपमा चाहिने हाम्रो चाहिने सैद्धान्तिक हिसाबले नीति एजेन्डाबाट चाहिने हामी विचलित भएको छैनौँ, मूलभूत रूपमा चाहिने खस्किया छैन। अहिले पनि जे जति चाहिने अगाडि बढिरहेछ त्यो त माओवादीको एजेन्डाबाटै अगाडि बढिरहेछ मुलुक त। त्यही त मुलुक यो चाहिने स्वीकार्न नसक्ने शक्तिहरू होइन, त्यस्ता विचारहरूले स्वाभाविक रूपमा चाहिने त्यो मत परिणामलाई, चुनावको आकारलाई, मत परिणामको आकार त कस्तो हुन्छ भन्दा कहिले बढ्ने कहिले घट्ने हुन्छ नि त, त्यो चिजलाई लिएर खस्कियो कि भन्ने कुरा होइन। तथापि हामीले के कुरालाई स्वीकार गर्नुपर्छ भने 64मा जुन जनमत प्राप्त भयो त्यसको चाहिने हामीले संरक्षण गर्न सकेनौँ। किन सकेनौँ भन्दाखेरि इतिहासमा कस्तो हुने गर्छ भन्दाखेरि सशस्त्र सङ्घर्षबाट आएको शक्ति पुरै राज्य सत्ता कब्जा गरेको सन्दर्भमा चाहिने त्यो एक ढङ्गले अगाडि बढ्छ, आफ्नो सबै चाहिने गतिविधि कार्यान्वयन गरेर अगाडि बढ्छ। हामी एउटा सम्झौताको 12 बुँदे सम्झौताबाट चाहिने सबैको अस्तित्वलाई स्वीकार गरेर जाने त्यो सम्झौता हो है। भनिसकेपछि स्वाभाविक रूपमा हाम्रो सबै कुरा लागू हुने कुरा भएन। नभइसकेपछि चाहिने त्यहाँनिर अलिकति विचलित हो कि भन्ने पर्न गएको मात्रै हो। तर मूलभूत रूपमा चाहिँ हामी सही ट्र्याकमा छौँ। तपाईँहरू सही ट्र्याकमा हुनुहुन्छ। एजेन्डा तपाईँहरूको एजेन्डामा देश चलिरहेको छ, हरेक परिवर्तन तपाईँहरूले खोजेको एजेन्डा अनुसार चलिराखेको छ। तर माओवादी पार्टी अङ्कगणितीय हिसाबलाई त्यसलाई व्यवस्थापन गर्ने, त्यसलाई जिम्मेवारी सत्तामा पुग्ने कुरामा हरेकको पुच्छर समातेर हिँड्नुपर्ने स्थिति आयो भनिसकेपछि माओवादी खस्किन लाग्यो। तपाईँले अघि भन्नुभयो कि केही तत्त्वहरू छन् जसले त्यसलाई गिराउन खोजिरहेका छन्, त्यो एउटा पाटो होला। तर पार्टीभित्रै कतै गलत प्रवृत्ति हावी छ कि भन्ने त्यस्तो तपाईँलाई लाग्दैन? अब पार्टी भनेपछि विभिन्न प्रवृत्तिहरू स्वाभाविक रूपमा देखा पर्छ। अहिलेसम्म के दावा गर्न सकिन्छ भन्दाखेरि हाम्रो पार्टीमा पूर्ण रूपमा चाहिने गलत प्रवृत्ति हावी भयो भनेर म भन्न सक्दिनँ। फेरि पनि प्रवृत्तिहरू त आखिर चाहिँ त्यो अवसरहरू त खोज्ने गर्छ विभिन्न खाले होइन। अब पार्टी भनेको त यही समाजको उपज हो त हैन। सामाजिक हाम्रो संरचना जस्तो छ त्यही पार्टीहरूमा त्यसको प्रतिबिम्ब आउने हो। त्यसो भएको हुनाले त्यहाँ खराबै छैन भन्ने त कुरा भएन। तर प्रतिशतमा हेर्दाखेरि 51% चाहिने सही नै छ। त्यसो भएको हुनाले हामी सही नै छौँ भन्ने कुरा हो। अब हजुरले भने चाहिँ हे अब के छ भन्नु होला भन्दाखेरि जस्तो विभिन्न छ नि त समाजमा त विभिन्न प्रकृति त्यसले चाहिने अब हामीलाई कसरी डोमिनेट गर्ने भन्ने कुरा नै हो। अब यो कहिले कसको पुच्छर समाएर कहिले कसको पुच्छर समाएर भन्नुभन्दा पनि यसलाई चाहिने वस्तुगत आवश्यकता, राष्ट्रिय चाहिने आवश्यकता के हो र त्यसले कतातिर मुलुकलाई लान खोजिरहेछ भन्ने कुरालाई हामीले सम्झनु पर्छ। किनभने माओवादी पार्टी जहिले पनि निर्णायक बनिरहेको छ नेपालको पोलिटिक्समा कि। त्यसो भएको हुनाले उसले लिने निर्णय अहम भूमिका निर्वाह गर्छ। त्यो सन्दर्भमा जस्तै चाहिने हामीले कहिले चाहिने कहिले कसलाई त्यो भन्दा पनि माओवादी पार्टीलाई चाहिने नलिकन, माओवादीको साथ नभइकन मुलुकले निकास पाउँदैन भन्ने कुरा पनि त होला नि त। त्यो एउटा पाटो भयो। त्यो पनि त होला नि त। बाहिर हल्ला आउँछ माओवादी नै हुनु पर्थ्यो, नेकपा हुनु पर्थेन। किन नेकपा बनेको? छुट्टी नथियो भने किन नेकपा बनेको? माओवादी नै रहनु पर्थ्यो। जहाँ फाइदा जहाँ देखिन्छ त्यहाँ लसक्क टाँसिन जाने यो प्रवृत्ति दैचिउरे प्रवृत्ति भयो भनेर भन्छन् कि माओवादीको। ऊ आफ्नो स्थानमा बस्न सकेन। अहिले पछिल्लो समयमा त केही देखिन्छ, तर 64 पछि जुन राजनैतिक गतिविधि भए त्यसका कारण माओवादीको अब टुक्रा टुक्रा। तपाईँले भन्नुभयो संविधान सभाबाट संविधान जारी गर्ने, हामी सबैलाई यो संविधानै गलत छ भनेर चाहिँ एउटा पाटो टुक्रियो। त्यसमध्येको तपाईँ पनि हुनुहुन्थ्यो, पछि आउनुभयो। तपाईँहरूले नै बिगारेको होइन र माओवादीलाई?
बनाउने पनि तपाईँहरू, बिगार्ने पनि तपाईँहरू, यो आरोप लाउँदा सही हुन्छ? ठिकै हो। अब तपाईँले भन्नुभएको कुरामा केही सत्यता छ। किन भन्दाखेरि मुख्य कुरो बाह्य कुरा जे भए पनि मुख्य कुरा चाहिने अब आत्मगत नै हुन्छ, भित्री कुरा नै हुन्छ, आन्तरिक नै हुन्छ, आन्तरिक कारणै प्रधान हो। त्यही कारणले अब माओवादीमा टुटफुट छिन्न भिन्न, एकले अर्कोलाई दोष लगाउने, अझै बढी चाहिने क्रान्तिकारी देखिनको लागि यी सबै कुरा भए, यी गलत थिए होइन। वस्तुगत स्थितिको सही विश्लेषण गर्न नसक्दाखेरिको परिणाम हो अहिले जे जति भइरहेछन् होइन। यसको मतलब चाहिने प्रचण्डको सोचाइमा ठिक छ, सही ट्र्याकमै हुनुहुन्थ्यो उहाँ होइन। तर प्रचण्ड बेठिक भन्ने पनि भयो तत्कालीन अवस्थामा होइन। त्यो कारणले चाहिने माओवादीमा टुक्रा टुक्रा हुने इत्यादि चाहिने आरोपहरू लगाउने कुरा भइरहेछन्, यो गलत हो। र वास्तवमा चाहिने अब मूल प्रवृत्तिसँग जोडिन नसक्नु होइन माओवादीको लागि त अब भनेपछि जो टुक्रिएर गए, हजुर, जसले प्रचण्डलाई गाली गरेर गए, जसले प्रचण्डको सिद्धान्त नीति विचारलाई यो ठिक छैन भनेर गए, उनीहरू बेठिक हुन्। माओवादीका लागि चाहिँ उनीहरू चाहिँ घाँडो नै थिए होइन। कम्युनिस्ट आन्दोलनमा अहिले माओवादीमा मात्र होइन, अरू बेला पनि अरू थुप्रै के हुन्छ भन्दाखेरि अलिकति मतभेद विचार असन्तुष्टिहरू आएपछि एउटा कुनै न कुनै लेप लगाउनै पर्ने, नेतृत्वलाई आरोप लगाउनै पर्ने यो प्रवृत्ति छ कि त्यही अन्तर्गत चाहिँ नै भएको हुन्। तर त्यो के हुन्छ भन्दाखेरि त्यो त पुष्टि हुनु पर्यो नि, तर्क त तथ्यले पुष्टि गर्नु पर्यो नि। आखिर हेर्दै आउँदाखेरि कुनै पनि तथ्यले प्रचण्डले गलत गर्नुभयो भन्ने त प्रमाणित त छैन, नभएको हुनाले ती मिथ्या नै हुन्, आरोपै हुन् होइन भन्ने लाग्छ। ओके, अब अलिकता फरक पाटोतर्फ जाउँ। तपाईँहरू गठबन्धनमा हुनुहुन्छ, हजुर, नेकपा विभाजन भयो, माओवादी छुट्टियो, आफ्नो फेरि परिवेश निर्माण गर्दै गयो, विपक्षीलाई चाहिँ नीति सिद्धान्त विचार केही नमिल्ने दल जसलाई तपाईँहरूले प्रधान शत्रु भन्नुहुन्थ्यो उसँग अहिले साटकाट गरेर हिँडिराख्नु भएको छ। यो गठबन्धन केका लागि तपाईँहरूले किन गर्दै हुनुहुन्छ? चुनावमा अङ्कगणितीय हिसाब मिलाउनलाई गर्दै हुनुहुन्छ अथवा साँच्चीकै देशप्रति वफादार भएर गठबन्धन गर्दै हुनुहुन्छ? यो गठबन्धन गरिराख्नु भएको छ। अब यो गठबन्धन मैले पहिला पनि भनिसकेँ, यो अङ्कगणितको लागि चुनावी गठबन्धन मात्रै होइन। यो के हो भन्दाखेरि तत्कालीन वस्तुगत आवश्यकताले बनाएको। म अलिकति चाहिँ पृष्ठभूमिमा जाउँ, त्यता जानु परेन सर, त्यो देखिन्छ। 1.5 वर्ष भयो तपाईँहरू दुई पटकको संविधान डिरेल हुन थाल्यो, लोकतन्त्र जान थाल्यो भनेर तपाईँहरू चाहिँ छुट्टिनु भयो। पार्टीभित्रको आन्तरिक द्वन्द्व थियो नेकपाको, त्यहाँसम्म आयो, सरकार बनाउनु भयो। अब चुनावमा पनि न नीति मिल्छ, न विचार मिल्छ, न सिद्धान्त मिल्छ, उनीहरूसँग गठबन्धन गरेर जाँदै हुनुहुन्छ होइन। यस्तो हो नि त, मुख्य गरेर चाहिने 10 वर्षीय सशस्त्र जनयुद्ध अनि जनआन्दोलनको उपज भनेको नेपाली जनताको चाहना भनेको के हो भन्दाखेरि संविधान सभाबाट संविधान निर्माण गर्ने कुरा हो। त्यो पुरा भयो। त्यो संविधान सभाले निर्माण गरेको चाहिने संविधान, मौजुदा संविधान हामीसँग छ। त्यो संविधानैको मूलभूत प्रस्तावनालाई नै सिद्ध्याउने गरेर, जस्तै संघीयता, समानुपातिक समावेशी, धर्मनिरपेक्षता, गणतन्त्र, यी चाहिने संविधानको मुख्य स्तम्भ हो। यसलाई नै सिद्ध्याउने गरेर जसरी कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार हुँदा केपी ओली नेतृत्व सरकारले पटक पटक चाहिने प्रतिनिधि सभालाई विघटन गर्ने काम गरे। अनि अन्ततगत के थियो त भन्दा संविधानमाथिको आक्रमण थियो। कुनै पनि हालतमा चाहिने संविधानले त्यो छुट दिएको छैन। नभइसकेपछि त्यो संविधानलाई र लोकतन्त्र रक्षाको लागि के गर्नु पर्यो त भन्दाखेरि गठबन्धन गर्नु पर्यो नि त। संसदमा रहेका दलहरूसँग चाहिने यो प्रतिगमन हो, यो पश्चगमन हो, यो कदम भन्नेहरूसँग चाहिँ गठबन्धन गर्नु आवश्यक भयो। र त्यो संविधान बचाउने र लोकतन्त्रको रक्षाको लागि चाहिँ नै बनेको यो एउटा गठबन्धन हो। नितान्त यो चुनावी गठबन्धन हो भनेर हामीले बुझ्नु हुँदैन लाग्छ। तर हिसाब त गर्नु भएको छ।
होइन पोलिटिक्समा हिसाब त अब त्यो त स्वाभाविक हुन्छ किन भन्दाखेरि पार्लिमेन्टमा चाहिने अङ्कगणितको महत्त्व त दुनियाँले कसले बुझ्दैन र होइन त्यसो भएपछि स्वाभाविक रूपमा चाहिने अङ्कगणितीय पनि खेल त हुन्छ तर मुख्य चाहिने गठबन्धन बन्नुको आशय भनेको अङ्कगणित मात्रै होइन सत्ता बाहिर रहनु पनि एजेन्डा आफ्नो एजेन्डामा मुलुक गइरहेछ भने सत्ता बाहिर रहँदा पनि हुन्छ त्यो अङ्कगणितको कुरा मात्रै होइन तर त्यो एजेन्डालाई जसको नीति छ त्यो एजेन्डालाई कार्यान्वयन गर्नको लागि कहिलेकाहीँ चाहिने नेतृत्वमा पुग्नुपर्छ होइन त्यो विचार बोकेकाहरू त्यसको प्रतिनिधिहरू पुग्नुपर्छ त्यसो भएको हुनाले अङ्कगणितको पनि त्यहाँ महत्त्व रहने गर्छ। ओके, अङ्कगणितको कुरा गर्दाखेरि अघि केही कुराहरू आएका छन् 80, 82, 85 जति कङ्ग्रेसलाई दिएर अरू बाँकी चाहिँ भागभन्डा गर्ने भनेर भनिएको छ। लगभग 9-10 दल हुने हो कि भन्ने सम्भावना गठबन्धनमा। अब माओवादीले कति पाउने भन्ने त टुङ्गो लागेको छैन। आज तपाईँहरू स्थायी कमिटी बैठक पनि बस्दै हुनुहुन्छ, तर त्यसभन्दा अगाडि जुन किसिमले अघि भन्नुभयो कि प्रचण्डको नेतृत्व सही थियो, प्रचण्ड सही बाटोमा थिए तर बाटो बिराएर गए। बाटो बिराएर गएकाहरू म डाक्टर बाबुराम भट्टराईको कुरा गर्दैछु। पछिल्लो समयमा हैसा हतेौडासँग लड्ने चुनाव चिन्ह लिएर भनेर चाहिँ लगभग टुङ्गो जस्तो लागेको अवस्था छ। नयाँ शक्ति हुँदै जसपा हुँदै त्यसपछि अहिले चाहिँ नेपाल समाजवादी पार्टी हुँदै अहिले चाहिँ फेरि माओवादीको हैसा हतौडामा चुनाव लड्ने भनेर भनिएको छ। घर फिर्तीलाई तपाईँले कसरी बुझ्नु भएको छ? तपाईँ पनि एकपटक घरभन्दा बाहिर जानुभएको थियो, आउनुभयो। अहिले डाक्टर बाबुराम भट्टराई जसरी आउनु भएको छ यो फिर्तीलाई तपाईँले कसरी बुझ्नु भएको छ? यसलाई म घर फिर्ती नै भनेर पनि भन्दिनँ, किनभने उहाँ चाहिँ माओवादी पार्टीमा प्रवेश गरिसक्नु भए पनि होइन अनि उहाँसँगको बहस छलफल छ। हामी गठबन्धनमै छौँ। उहाँ चाहिने अहिलेको यो संवैधानिक प्रक्रिया अनुसार चाहिने वैधानिक पार्टी भनेको उपेन्द्र देवको उपेन्द्र यादवकोमा छ होइन। उहाँ चाहिँ गठबन्धनभन्दा बाहिर पनि हुनुहुन्न फेरि भट्टराई, हिजोसम्म गठबन्धनमै हुनुहुन्थ्यो। त्यसो भएको हुनाले अब म गठबन्धन छोडे पनि भन्नुभएको छैन अनि गठबन्धनले निकालेको पनि छैन भनिसकेपछि चुनाव प्रयोजनको लागि कुनै पनि लोगोबाट चुनाव लड्न सकिन्छ। त्यसका लागि अब उहाँले रोज्नुभयो गोलाकारभित्र हँसे हतौडा चुनाव चिन्हबाट लड्छु भन्ने कुरालाई हामीले त स्वागत गर्ने कुरा नै भयो, खुसी प्रकट गर्छौँ। उहाँ लगायत वामदेव गौतम पनि लड्न खोज्नु भएको छ यही चुनाव चिन्हबाट। यसको मतलब के हो भन्दाखेरि अब यो आन्दोलन जुन चाहिँ माओवादी मुभमेन्ट जुन थियो यो सही छ है, हामीले कुनै कालखण्डमा बेठिक पो गरेछौँ कि भन्ने आत्मबोध गर्न खोज्नुभयो उहाँहरूले होइन। त्यो सन्दर्भमा फेरि सबै ध्रुवीकृत हुनुपर्छ। त्यो माओवादीमा गोलबन्द हुने भन्दा पनि कम्तीमा संविधानले चाहिने के देखाएको छ भन्दाखेरि अबको बाटो भनेको समाजवादमा जाने। त्यसो भएको हुनाले समाजवादी चिन्तन विचारधारा राख्नेहरूको सहकार्य त निरन्तर हुनु त जरुरी छ त। त्यो त कुनै अमुक एउटा पार्टीले मात्रै मुलुकमा समाजवादी स्थापना गर्न सक्छ अथवा त्यो चरणमा पुग्न सकिन्छ भन्ने कुरा त होइन। त्यसो भएको हुनाले यसको सेरोफेरोमा अब गोलबन्द हुन थालेको छ भनेर एउटा जबरजस्त ध्रुव अब बन्दैछ। त्यसको नेतृत्व गर्ने अवसर कमरेड प्रचण्डलाई सायद आउँदैछ भन्ने लाग्छ। अब भनेपछि भावी प्रधानमन्त्री प्रचण्ड हो गठबन्धनबाट प्रस्तावित। मुलुकमा यस्तो छ भावी प्रधानमन्त्री भनेर हाम्रो संवैधानिक प्रक्रिया यो निर्वाचन प्रक्रियाले त्यसरी प्रस्ताव गर्दैन। यो त हामी त चाहिने प्रत्यक्ष निर्वाचन प्रक्रिया भनेको त पहिलो हुने निर्वाचन प्रक्रिया हो। त्यसले त एउटा निर्वाचन क्षेत्रमा उम्मेदवार खडा गरिदिने हो। उम्मेदवार खडा हुनुहुन्छ कुनै निर्वाचन क्षेत्रबाट, उहाँ भावी प्रधानमन्त्री भनेर प्रत्यक्ष जनताबाट निर्वाचित प्रधानमन्त्री त हुने सिस्टम त छैन। त्यसो भएको हुनाले म अहिले भन्न सक्दिनँ त्यो कुरा। तर आवश्यकताले के देखाउँछ भन्दाखेरि एकचोटि मुलुकको नेतृत्व कार्यकारी नेतृत्वमा प्रचण्ड पुग्नुपर्छ। चाहे त्यो कार्यकारी राष्ट्रपति भएर होस्, चाहे कार्यकारी प्रधानमन्त्री भएर होस्, सायद यही सिस्टममा पनि एकचोटि कार्यकारी भूमिका प्रचण्ड पुग्नुपर्छ। त्यसका लागि निर्वाचन क्षेत्रका मतदाताहरूले उहाँलाई विजयी गराएर पठाउँछन् अनि त्यसपछि संसदीय दल
बन्छ, संसदीय दलले निर्णय गर्छ। यो त प्रक्रिया प्रक्रिया भयो। तर तपाईँले एउटा शब्द बोल्नुभयो कि बिचमा, म अहिले भन्न सक्दिनँ, चुनाव त मङ्सिर 4 मा छ। हजुर, जनताले भोट खसाल्नु पर्यो। हजुर, होइन? त्यसैमा ठ्याक्क बिचमा एउटा शब्द आएको छ नि, नो नट अगेन, थाहा छ है तपाईँलाई? यसले शीर्षस्थ नेताहरूलाई प्रभाव पार्ने जस्तो देखिन्छ कि देखिन्न? अब अति भयो, जति पनि गोलचक्करमा राजनीति घुमिरहेछ खालि त्यही शीर्षस्थ नेताहरूको बिचमा, तल्लो तहका नेताहरू माथि आउन नसक्ने। पार्टीमा त्यस्तो कुराहरू केही हुन्छ? अहिले प्रचण्डको विकल्प माओवादी पार्टीमा छैन। त्यो पार्टीको नेतृत्वको हिसाबले हो, सरकारको नेतृत्व गर्ने हिसाबले हो, यदि चाहिँ अवसर आएको सन्दर्भमा, माओवादी पार्टीलाई अवसर आएको सन्दर्भमा सरकारको नेतृत्व गर्ने सवालमा त्यसको विकल्पको रूपमा अहिले सोचिएको छैन। सधैँ चाहिँ एउटै नेतृत्व रहिरहन्छ भन्ने कुरा नि भएन, भौतिक रूपमा पनि। त्यसो भएको हुनाले पार्टीमा चाहिँ नै अब त्यो सामूहिक नेतृत्वको विकास त हुँदै पनि छ, गइ पनि रहेछ, अहिले सोच्न सकिने विषय छैन। अब त्यसो भए पार्टीको विषयमा त ठ्याक्क म अहिले जोड्छु। हजुर, यो संसदमा नागरिकता विधेयक फिर्ता भयो, हजुर, राष्ट्रपतिले फिर्ता गर्नुभयो। अब हिजो गठबन्धनले निर्णय गरेको छ हुबहु फेरि पठाउँछौँ। तपाईँको धारा 113 को 4 बमोजिम राष्ट्रपतिले दोस्रो पटक पठाएको विषयलाई जसरी पनि प्रमाणीकरण गर्नुपर्छ भनेर लेखिएको छ। यदि गरिदिनु भएन भने के हुन्छ कुरा? पहिलो कुरो, अब राष्ट्रपतिले पनि आफ्नो संवैधानिक अधिकारको प्रयोग गर्नुभयो, त्यसलाई अन्यथा मान्दिनँ म। 3 प्रयोग गर्नुभयो, ठिक छ, गर्नुभयो। संसदले पनि आफ्नो अधिकारको प्रयोग गर्छ, जनताको प्रतिनिधिहरूले पनि आफ्नो अधिकारको प्रयोग गर्ने हो। त्यसो भएको हुनाले चाहिँ नै संसदले दोस्रोचोटि के गर्छ, होइन, गर्न बाँकी नै छ। हुबहु गर्छ या संशोधन सहित गर्छ, के गर्छ, पठाउँछ, त्यो गर्नुपर्छ र गर्छ। त्यो प्रयोग संसदको चाहिँ नै विवेक, संसदले पछिल्लोचोटि गरेको विवेकलाई चाहिँ उहाँले कदर गर्नुपर्छ राष्ट्रपतिले। यदि गर्नु भएन, राखिराख्नुभयो भने अनि त्यो गर्नुहुन्न। सम्मानीय राष्ट्रपतिज्यूले अब त्यसो गर्नुहुन्न भन्ने नै लाग्छ। म यहाँबाट यो मिडिया मार्फत पनि उहाँलाई आग्रह गर्न चाहन्छु, त्यस्तो गर्नु हुँदैन, होइन। किन भन्दाखेरि हाम्रो संवैधानिक व्यवस्था अनुसार चाहिँ राष्ट्रपतिलाई त्यो अधिकार दिएको छैन नि त। तर अड्काएर राख्नु त मिल्छ नि, होइन? होइन, केही छेड हो, अब त्यो पनि गर्नुहुन्न, पहिलोचोटि गरिहाल्नु भयो। 15 दिनको समय छ। 15 दिनको समयमा अबको प्रक्रिया के हुन्छ त? गठबन्धनले हिजो निर्णय गरिसकेपछि अब संसदको प्रतिनिधि सभा, राष्ट्रिय सभामा फेरि छलफल हुने होला, होइन कि? अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो प्रक्रिया लामो प्रक्रियामा गएको कुरा हो, समितिमा नि गइसकेको थियो, होइन। अब नागरिकता त चाहिएको छ नि एक थरी नागरिकलाई त, होइन, नेपाली नागरिकलाई नागरिकतै चाहिएको छ। त्यसो भइसकेपछि अनागरिक भएर बसिराखेकोहरूलाई सम्बोधन गर्नुपर्ने छ। समस्या त छ। त्योभन्दा ठुलो अपराध के हुन्छ? नागरिक छ, उसले चाहिने नागरिक बन्ने अधिकार प्राप्त गरेका छ संवैधानिक व्यवस्था अनुसार, तर चाहिने ऊ अनागरिक छ। राज्यले त्योभन्दा नागरिकमाथि गर्ने अपराध के हुन्छ? नेपालमा नागरिकता भएन भने केही कुरा हुन्छ, कहीँ पुग्दैन बाटो। यस्तो अवस्थामा चाहिने त्यो रोकिराख्ने भन्ने कुरा चाहिने राष्ट्रपतिले चाहिँ विवेक पुर्याउनुहुन्छ। पुग्छ भन्ने छ, पुग्छ भन्ने नै लाग्छ। नपुगेको सन्दर्भमा अलिकति समस्या आउँछ। ओके, ठिक छ। अब यो महाभियोग पनि तपाईँहरूले फेरि तेर्साइदिनु भएको छ। असोजको 26 सम्म चाहिँ संसदको कार्यकाल गठबन्धनमा रहेर महाभियोग तपाईँहरूले लगाएर चोलेन्द्रलाई चाहिँ घरमा राखेर अहिले फेरि 5.5 महिनापछि त्यो पोको पुन्तुरो फुकाउँदै हुनुहुन्छ। यो फुकाएको जस्तो गरे हो कि साँच्चै फुकाएर त्यो पोको पुन्तुरोबाट केही निकाल्ने हो कि के हो यो परिस्थिति? होइन, त्यो देखाउनको लागि होइन, गर्नकै लागि गरिएको कुरा। समितिमा गएको छ, छलफल भइरहेछ, त्यो प्रक्रियामा जान्छ। प्रक्रियामा जान्छ भन्दाखेरि कार्तिकसम्म समितिलाई टाइम दिने, असोजमा चाहिँ संसदको मिति सकिने, यो जनतालाई अलिकता देखाउन खोज्या हो कि साँच्चीकै निर्णय आउँछ भन्ने हो कि के हुन्छ? निर्णय आउनुपर्छ, आउँछ, आउनुपर्छ, आउँछ। यदि आएन भने के हुन्छ? यो निरन्तरता हुन्छ कि त्यत्तिकै सकिन्छ? आएन भने संसदको कार्यकाल त सकिन्छ नि त। त्यसरी नै बुझ्यो।
अहिलेसम्म महाभियोग लागेको देखिएको छैन कि। हजुर, त्यही भएर होला विपक्षीले चाहिँ न्यायालयलाई बाँध्न खोज्यो, तर्साउन खोज्यो भनेको त्यही होला है। होइन, गठबन्धन आइसकेपछि विपक्षीले लगायो भने त्यो आरोप हो। त्यो सबै आरोपहरू चाहिँ सत्य हो भन्न सकिन्न नि त। एउटा माओवादी केन्द्रको नेताको नाताले, गठबन्धन सरकार गठबन्धन गरेको दलको नाताले आम जनतालाई बताइदिनुहोस् न, जुन यी तिग्रमहरू देखिएका छन् साँच्चीकै तिग्रम हुन् कि साँच्चीकै यो देशप्रति गरिएको व्यवहार हो राजनीतिक? अब टिग्रम त कसरी भन्ने होइन, टिग्रम त होइन होइन। राजनीति भनेको सोझो सोझो बाटो जाँदैन, बाङ्गोटिङ्गो जान्छ। बाङ्गोटिङ्गो बाटै जाने भए हुनाले यसलाई टिग्रमकै रूपमा त बुझ्नु हुँदैन भन्ने लाग्छ। त्यसो भए सही राजनीति हो त यो? जनताप्रतिको राजनीति हो त? समय सन्दर्भ अनुसारको सही नै भन्नुपर्छ। राजनीति चाहिने अब जनताप्रति नै हो होइन, जनताप्रति नै हुनुपर्दछ। कतिपय सन्दर्भमा चाहिने अलि हो त्यस्तै भइरहेछ। सन्तुष्ट हुनुहुन्छ तपाईँ? होइन, पूर्ण रूपमा छैन म पनि होइन। पूर्ण रूपमा सन्तुष्ट त होइन, यस्तो हो, पूर्णता त कहीँ पनि हुँदैन होइन। व्यक्ति आफैमा पूर्ण छैन, पूर्ण हुने कुरा पनि भएन। पूर्ण रूपमा म पनि सन्तुष्ट छैन। सुधारको कुराहरू छन् थुप्रै, विकल्प छैन यो व्यवस्थाको होइन। विकल्प छैन व्यवस्थाको, तर यो व्यवस्थालाई नै धुमिल गराउने प्रयासहरू धेरै भए, राजनीतिक दलहरूबाटै भए। जसले लिएर आयो ऊ नै धुमिलमा त्यही रुमल लिएको जस्तो, धमिलो पानीमा माछा पसे जस्तो उसले आँखा देख्दैन अरे कि धमिलो पानीमा, त्यस्तै भएको स्थिति हो त? त्यसो भए त्यस्तै त होइन, धमिलो पानीमा आँखा नदेख्ने नै भइसक्यो होइन। आँखा देखेर नै विभिन्न कुराहरू हुन्छ नि त, आँखा नदेख्ने भयो त। ओके, ठिक छ। म अलिकति पार्टीभित्र गएँ। माओवादी केन्द्र बिचमा एउटा धेरै ठुलो प्रेसर पर्यो तपाईँहरूलाई। प्रतिपक्षले संसदमा कुरा उठाइदियो, संसदीय समिति पनि बन्यो, छानबिन समिति। आखिरीमा छानबिन समितिले हात्ती आयो फुस्सा गराइदियो। म सिसिसिभी टिभी फुटेज काण्डको कुरा गर्दैछु। माओवादीमा विकल्प नभएर हो कि, प्रेसरले हो कि, नेतृत्वले परिवर्तन गर्न नचाहेर हो कि, त्यही मान्छेलाई फेरि पुनरागमन गराउनुको पछाडिको रहस्य के हो भनेर आम जनताले बुझ्न खोजिरहेछन् कि? तपाईँले बुझेको भाषा के हो भन्नुहोस् त? विकल्पै नभएर होइन, माओवादीमा 101 विकल्पहरू छन्, नभए त होइन। तर चाहिने त्यो मिथ्या आरोपलाई चाहिने यो होइन है भनेर जनताको अगाडि पनि देखाउनु पर्ने नै छ नि त। फेरि यो मिथ्या आरोप नै थियो प्रतिपक्षले लगाएको त, त्यो त पुष्टाइ त भएन। नभइसकेपछि उहाँको कमजोरी नै छैन भने उहाँले निकाल्नु पर्ने, कारबाही गर्नुपर्ने त कुनै कारणै छैन त। त्यसो भएको हुनाले यथार्थता जनता समक्ष पनि पुगोस्, कुरो यसो रहेछ भन्ने होस् भन्नको लागि। मलाई आरोप लागिसक्यो, म राजीनामा दिइसकेँ, म फेरि जान्न भन्ने प्रवृत्ति कि तपाईँ जानुहोस् भनेर पठाएको कि म जान्छु भनेर उहाँ जानुभयो? होइन, उहाँ जान्छु भनेर व्यक्ति, पार्टीमा के हुन्छ भन्दाखेरि व्यक्तिको इच्छाले मात्रै सबै काम पुरा हुँदैन होइन। त्यो पार्टीको निर्णय नै हुन्छ। निर्णय अनुसार चाहिँ उहाँलाई पार्टीले नै भन्यो तपाईँले राजीनामा दिनुहोस् होइन, छानबिनको लागि सहयोग गर्नुहोस्। पुष्टि भएको भए त उहाँ त कारबाहीमा जानुहुन्थ्यो त होइन। पुष्टि तथ्यले त त्यो कुरो त भन्दैन। त्यसो भइसकेपछि त उहाँ त फेरि पुनर्स्थापित हुनु पर्यो नि त, आउनु पर्यो नि। त्यही हो, त्यही, अरू त्योभन्दा बढी केही छैन। पार्टी कसरी सञ्चालन भइरहेछ अहिले? पार्टी निश्चित विधि प्रक्रिया, पार्टीको हुन्छ, विधान हुन्छ, वैधानिक प्रक्रिया अनुसारै चलेको छ नि त। पार्टी पूर्ण छ अहिले? पूर्णताको प्रक्रियामा छ। पूर्ण भयो, केन्द्र पूर्ण भयो होइन। त्यसका केही अब विभागहरू अथवा पदाधिकारीहरूको पूर्णता छ। महाधिवेशनको करिब पूर्णताको चरणमा छ पार्टी। मङ्सिर 4 अब धेरै छैन समय, भदौ असोज कार्तिक मङ्सिर, कार्तिकसम्म भनौँ न, 3 महिनाको अवधि छ। पूर्णता पाउँछ? पाउँछ। तपाईँले अघि एउटा शब्द प्रयोग गर्नुभएको छ कि राजनीति भनेको चाहिँ सिधा बाटो हिँड्दैन, जता पनि बाटो बनाउनु पर्ने हुन्छ। हजुर,
अब मान्छेले सोद्धाखेरि त पार्टीले पूर्णता पाएको छैन, पदाधिकारी पुरै नियुक्ति भएको छैन। यस्तो गोलमोलको अवस्थामा पार्टी कसरी अगाडि बढ्छ? एउटा प्रचण्डलाई मात्रै लिएर कसरी अगाडि बढ्छ भन्ने कुरा होला नि त। त्यस्तो होइन, माओवादी पार्टी पहिलो कुरा त अब यो नेतृत्वहरूको टिम नै छ, अहिले पनि वर्कआउट भइरहेछ नि त होइन। पहिला नेकपा हुँदाको पदाधिकारीहरू त अलरेडी स्थायी समितिको रूपमा काम गरिरहेकै थियो होइन। नेतृत्व चाहिँ तपाईँले भन्नुभएको पदाधिकारीमा नि त्यहाँ महासचिवको कुरा होला म आउँछु त्यसमा त होइन। अब यो नहुँदा माओवादी पार्टी चल्दै नचल्यो भन्ने कुरा त भएन होइन, चलिराखेकै छ, कामहरू भइरहेछ, गरिरहेछ। कतिपय चाहिने अब त्यो पोर्टफोलियोहरू चाहिने मिलाउनु पर्ने कुरा चाहिने अब अलि ढिला भयो भन्ने कुरा त पार्टी पङ्क्तिमा पनि चलेकै छ, आममा पनि पर्या होला। कुरो किन मिल्न सकेका छैन यो कुरा? मिल्ने प्रक्रियामा छ होइन। सबैको इच्छा स्वाभाविक रूपमा हुन्छ, कतिपय होइन नेतृत्व लिडरसिपहरूको अब उहाँहरूको योगदान ले कम्तीमा म चाहिँ नि यो पोस्टमा अब योग्य छु भन्ने कुरा दावा गर्ने कुरा हुन्छ नि त। जुन महासचिवको कुरा छ नि, हजुर, महासचिव भनेको चाहिँ भोलिको नेतृत्व होइन त, कार्यकारी हुन्छ। हजुर, भोलि कामयाबी चाहिँ नि तपाईँले भित्री आत्माले बताउनुहोस् त, प्रचण्ड पछिको नेतृत्व माओवादीमा को छ? लिडरसिपहरू हुनुहुन्छ अहिले, ठ्याक्कै चाहिने त्यसो भनिहाल्नु उपयुक्त मान्दिनँ म होइन। उपयुक्त त्यो कस्तो हुन्छ भन्दाखेरि नेतृत्व विभिन्न प्रक्रियाबाट जन्मिने गर्छ होइन। त्यो वस्तुगत आवश्यकताले नेतृत्व पैदा गर्ने हो। अब माओवादी पार्टीमा लिडरसिपको पङ्क्ति छ, सबै हिसाबले कसले गर्न सक्नुहुन्छ भन्ने कुरा हो। एउटा जिम्मेवारी जसलाई दिन्छ उसले लिएर जान सक्छ, जसलाई दिन्छ उसले लिएर जान सक्छ। ओके, ठिक छ। मैले माओवादीको मात्रै कुरा गरे होइन कि ओली पछिको नेतृत्व को एमालेमा, देउवा पछिको नेतृत्व को कङ्ग्रेसमा, माओवादीमा पुष्पकमल दाहाल पछिको नेतृत्व को, माधव नेपाल पछिको नेतृत्व को, उपेन्द्र यादव पछिको नेतृत्व को, महन्त ठाकुर पछिको नेतृत्व को, धेरै राजनीतिक दलहरू छन् जसको सेकेन्ड लेयरको नेता को हो, अब यसपछि आउने को हो भन्ने चाहिँ टुङ्गो छैन। माओवादीमा पनि त्यस्तै देखिन्छ नि होइन। एकले अर्कालाई म बन्ने दाउबाजी त छ, चालबाजी त छ, तर नेतृत्व यसैले गर्छ, अब भावी अब माओवादीको कमान्ड यसले सम्हाल्छ भन्ने चाहिँ देखिन्न त राजनीतिमा त। देखिन्छ के हुन्छ भन्दाखेरि नेतृत्व चेन अफ कमान्डमै हुन्छ, निरन्तरतामै हुन्छ नेतृत्व विकास। अब त्यो कहिलेकाहीँ चाहिने परिस्थितिले आकस्मिकतामा पनि नेतृत्व जन्माउने गर्छ। नेपालको सन्दर्भमा आकस्मिक नेतृत्व जन्मिएको छैन है। त्यसो भएको हुनाले चाहिने निरन्तरताको नेतृत्वहरूबाट नै खोज्ने कुरा हो। त्यसरी हेर्दाखेरि त पार्टीले चाहिने एउटा सोपन प्रक्रियामा नेतृत्व निर्माण त गरिरहेछ नि त। माओवादी स्थायी कमिटी बैठक आज बस्दैछ, हजुर, केही निर्णय आउँछ, केही सम्भावना छ? ठ्याक्कै अहिले यही सन्दर्भमा चाहिने अब उता बैठक बसिरहेको सन्दर्भमा मैले ठ्याक्कै भन्न सक्ने अवस्था त अलि रहेन। फेरि पनि आशा गरौँ आज या भोलि यही वरिपरि निर्णय आउँछ भन्ने कुरो टुङ्गिन्छ होला भन्ने लाग्छ। जनार्दन शर्मा, वर्षमान पुन, हरिबोल गजुरेल, पम्फा भूषाल लगायतका नेताहरू आकाङ्क्षी हुनुहुन्छ होइन। हिजो मात्रै एउटा प्रसङ्ग आयो कि वर्षमान पुनले टोलमा प्रचण्डको शालिग बनाएर पूजा गर्ने दिन आउँछ, हेर्दै जानु होला। र आजको बैठक र पदाधिकारीको विषय, यो शब्दले केही ठोकिने सम्भावना छ? त्यस्तो मलाई लाग्दैन। यो कुरा वर्षमान पुनले भन्नुभयो, त्यो कुरा अरूले पनि भन्नुपर्छ र हो पनि सत्य कुरा। कसले भन्नुपर्छ यो कुरा भन्दाखेरि महिलाले भन्नुपर्छ, दलितले भन्नुपर्छ, उत्पीडित क्षेत्रका मान्छेले भन्नुपर्छ, जनजातिले भन्नुपर्छ। जुन अधिकारबाट वञ्चित थिए, पिँधमा परेका थिए, ती पिँधमा परेकाहरूलाई चाहिने माथि उठाउनको लागि चाहिने प्रचण्डले जुन किसिमको नीति ल्याउनु भयो पार्टीमा होइन, त्यो नीतिको आधारमा नै आज समावेशीकरण जुन भइरहेछ नि, त्यो कुरो बिर्सिए। त्यसो भएको हुनाले एक दिन अहिले प्रचण्डलाई बिर्सिए पनि त्यो अवस्थामा चाहिने सम्झने दिन आउँछ भनेर भनेका कुरा हुन्
होइन त्यो कुरा वर्षमानको मुखबाट मुखरित भएछ अरूले भन्ने कुरा हुन्, त्यो मैले भन्ने कुरा हो, किनभने दलित समुदायले भन्ने कुरा हो, त्यो कुरा महिलाले भन्ने कुरा हो, मुस्लिमले भन्ने कुरा हो, जनजातिले भन्ने कुरा हो, त्यो उहाँ जनजातिको लिडर पनि भएको हुनाले अभिव्यक्त भएको। यो चाहिँ नै उहाँ महासचिव बन्ने कि अथवा पदाधिकारीमा कुनै पोस्टमा भन्ने कुरोको साइनो छैन। त्यसो भए अब अलिकता साङ्केतिक रूपमा बताउनुहोस् न, मैले अघि जुन 4-5 वटा नाम लिएँ, को बन्ला महासचिव माओवादीको? बडो अप्ठ्यारो कुरा, मिडियामा भनिहाल्ने अप्ठ्यारो कुरा ठ्याक्कै छैन। होइन, मान्छेले वाच गरिरहेछन् कि जनार्दन शर्मा हो कि वर्षमान पुन हो कि हरिबोल गजुरेल हो कि पम्फा भुषाल हो कि अन्य नेता हुन् कि, अब जुन मैले 4 वटा नाम लिएँ उहाँहरू सबै योग्य हुनुहुन्छ, सबै योग्यता पुगेको हुनुहुन्छ र नै दावा गर्ने हो। अहिले मैले दावा गरेर त मिल्दैन नि, पुग्दैन नि त, अरू कसैले दावा गरेर नि पुग्दैन नि त। उहाँहरूलाई जसलाई गराए पनि हुन्छ, तर सापेक्षित रूपमा कसलाई बनाउँदा उपयुक्त हुन्छ के हो भन्ने कुरा हो। यसरी हेर्दाखेरि पुनको सम्भावना अलि बढी हुन्छ कि भन्ने हो। ओके, वर्षमान पुन है, ठिक छ। त्यसो भए आज यो पदाधिकारी टुङ्गो लाग्ने सम्भावना छ? सम्भावनाको कुरा नै भयो, सम्भावना त छ। कतिचोटि त्यो पनि पर्सेन्टमा हुन्छ नि। अब चुनाव नजिकै बेलामा फेरि वर्षमान पुनलाई बनाउँदाखेरि अरू नेताहरू फेरि बितर्किने हो कि स्थिति अर्कै बन्ने हो कि, त्यसले गर्दाखेरि यसलाई थाँती राखेर फेरि चुनावमा जाने अवस्था हो कि, विकल्प त होला नि। विकल्प हुन्छन्। पदाधिकारी सायद सहमतिमा टुङ्गिएन भने हामी अहिले निर्वाचनकै प्रक्रियामा जाने अवस्थामा छैनौँ के पार्टीभित्रको। त्यसो भएको हुनाले अब त्यतातिर त जाँदैन। सहमतिमा टुङ्गिएन भने यो सङ्घ र प्रदेशको निर्वाचन पछाडि मङ्सिर 4 पछाडि चाहिँ नि टुङ्ग्याउनु पनि सकिन्छ। अनि अर्को कुरा पनि गर्नुभएको छ तपाईँको अध्यक्षले, कम्युनिस्टको एउटै केन्द्र बन्नेवाला छ निर्वाचनपछि। यो भने के हो, के को सङ्केत हो? अब यो समाजवादमा जानको लागि मुख्य गरेर चाहिँ नि मुलुकको परिवर्तन गर्नको लागि त्यो विचारधारा अन्तर्गतको शक्तिहरू एक ठाउँमा हुनुपर्छ भन्ने हो। प्रतिगमन पश्चगमनलाई परास्त गरेर त्यो परास्त भइसकेपछिको एउटा कम्युनिस्ट केन्द्र भनेको ओली बाहेकको केन्द्र भने हो। अब ओली बाहेकको केन्द्र भन्नाले पनि त्यो बेलासम्म ओलीको सोच, उहाँले गल्ती गरेका कुरा, पटक पटक संसद विघटनको कुरादेखि लिएर जे जति चाहिने एवं चिजहरू भए ती कुराहरूबाट सचिएर मैले गल्ती गरेको हो भन्यो भने त माफी पाउने कुरा त हुन्छ। ओके, त्यसो भए अब मलाई बताइदिनुहोस्, आजको स्थायी कमिटी बैठक गठबन्धन गर्दै गर्दा र चुनावी तालमेल गर्दै गर्दा सिट बाँडफाँड र उम्मेदवार चयनको कुरा पनि होला। केही टुङ्गिने सम्भावना छ? तैँले पाउन सक्छस्, यो उम्मेदवार हुन सक्छ? कस्ता खालका उम्मेदवार, बुढापाका, तिनै पुराना दोहोरिने अवस्था छ अथवा माओवादीबाट चाहिँ नयाँ अनुहारहरू आउनेवाला छन्, युवाहरू आउनेवाला छन्, के छ? अब यता कार्यदलको टुङ्गो नलागिकन सिट बाँडफाँडमा चाहिँ कुन पार्टीलाई कति भन्ने नभइकन हाम्रो पार्टीमा अहिले टुङ्गिने कुरा भएन। ओके, निरन्तर गृहकार्य त भइरहेछ। दोस्रो कुरा, हाम्रो पार्टीमा बढीभन्दा बढी चाहिँ हामी पार्टी कमिटीमा पनि सेन्ट्रल कमिटीमा पनि युवाहरू कम्तीमा चाहिँ 20% ल्याएका छौँ, अझै बढी छ। दलितको कुरा छ, महिलाको कुरा छ, जनजातिको कुरा छ। यो पुरै समावेशी चरित्रबाट चाहिँ पार्टी निर्माण पनि भएको हुनाले त्यहाँ पनि त्यो किसिमको मिलाउने कुरा हुन्छ। यसरी हेर्दा युवाहरू बढीभन्दा बढी आउँछन् स्वाभाविक रूपमा। फेरि आवश्यकताले के भन्छ त भन्दाखेरि मेन लिडरसिपहरू जुन कि संसदमा गइसकेपछि निर्वाह गर्नुपर्ने भूमिका हुन्छ, त्यहाँ लिडरसिपको अभाव बन्न सक्छ नि त, हैन? त्यसलाई पनि आधार मान्नु पर्यो। त्यो आधारमा चाहिँ नै उम्मेदवारीको फिक्स हुन्छ। भनेपछि गठबन्धनबाट जुन त्यो कार्यदल छ, कार्यदलले टुङ्गिसकेपछि फेरि त्यसमा विचार विमर्श होला। ओके, ठिक छ। माओवादीलाई अलिकता थाँती राखेर काठमाडौँ तपाईँ अहिले हिँडिराख्नु भएको छ है? हजुर। काठमाडौँमा कस्तो पाउनुहुन्छ? काठमाडौँ सुन्दर, शान्त, सफा, सुग्घर कस्तो छ? काठमाडौँ मुलुकको केन्द्रको हिसाबले हेर्दाखेरि जुन हुनुपर्ने हो त्यो भएको छैन।
होइन धेरै सुधारहरू गर्नुपर्ने छ। अब फोहोरको कुरा गर्नुहुन्छ भने अब त्यो नभनौँ होइन, यस्तो किन नभनौँ? विज्ञप्ति निकालेर फालिस भने भनेर चाहिँ तपाईँहरूले औँला ठडाउन लगाउने अनि नबोल्ने। हामीले कहाँ ठडाउन लगायौँ? कहाँ? हामीले त सहयोग गरिरहेछौँ त। फोहोरमा बस्न कसैलाई मन छ? त्यो मनपर्ने कुरा त होइन। सफा हुनुपर्छ, शान्त हुनुपर्छ, सुन्दर सहर बन्नुपर्छ, मुलुकको राजधानी। पहिलो आकर्षण त जहिले जहाँबाट पनि मुलुकको राजधानी नै हुन्छ नि त होइन। म त अझै पोखराको नजिकको मान्छे। काठमाडौँ महानगरपालिकाका वर्तमान मेयर बालेन्द्र शाहले एउटा कुरा उठाउनु भएको छ कि सडक अल्पत्र बनाउने व्यक्तिको अङ्गरक्षक जस्तो बसेर कुन नैतिकताले देश बनाउनुहुन्छ प्रचण्ड भनेर उहाँले चाहिँ नि कसरी भन्नुभयो होइन। त्यो आश्रयको कुरा हो, त्यो अब पूर्वाग्रहको कुरा पनि होला। किन भन्नुभएको छ त्यो कुरा त म जान्दिनँ। तपाईँहरूले जुन ल्यान्डफिल साइट छ यहाँ तिमीहरूलाई बन्चरे डाँडाको तपाईँले जुन विज्ञप्ति निकाल्नु होइन, फोहोर फाल्न नदिएर तपाईँ माथिबाट पार्टी सेन्ट्रल कमिटी निकाल्यो यसबारेमा, तपाईँले पाउनुभयो। तपाईँहरूले केही कुरा भन्नुभयो यो गर्नु हुँदैन भनेर भन्नुभयो? त्यहाँको जनता, जुन ठाउँको चाहिने जनता हो होइन, प्रभावित क्षेत्रको जनताले रोक्यो, विज्ञप्ति निकाल्यो, अनि के गर्यो भन्ने कुरा माओवादीलाई दोष लगाएर हुन्छ? त्यहाँ समाधान गर्नु पर्यो नि। सरकार छ, 3 तहको सरकार छ, सरकारको नेतृत्वहरू पुग्नु पर्यो, समाधान खोज्नु पर्यो, बन्चारे डाँडोको विकल्प खोज्नु पर्यो। त्यहाँ भएन भने त्यहाँको बस्ती प्रभावित क्षेत्रको जनतालाई दिनुपर्ने राहत दिनु पर्यो, अनि बस्ती स्थानान्तरण गर्नु। यो दीर्घकालीन नीति नहुने, ल्यान्डफिल साइट बनाउने, सबै व्यवस्थापन गर्ने, त्यहाँ फोहोर फाल्ने भनेर सबै कुरा गर्ने, अहिले चाहिँ यस्ता विज्ञप्ति निकाल्ने, संसदमा सांसदहरूको हुङ्कार हाम्रो पार्टीमा आयो फोहोर मैला सबै जान्छ भन्ने विज्ञप्ति निकाल्ने काम गर्न नदिने तपाईँहरू त्यस्तो त कसलाई किन भएको छैन? राजनीति त्यस्तो गर्ने हो? कहाँ भयो? ल प्रमाणको रूपमा देखाउनुहोस्। माओवादी पार्टीको सेन्ट्रल कमिटीले विज्ञप्ति निकालेर त्यहाँ दिँदैनौँ भनेर भनेको छ। सेन्ट्रल कमिटीको कुरा गरिनँ मैले सर। सेन्ट्रलबाट निर्देशित त होला नि? होइन, निर्देशित छैन। त्यहाँको स्थानीय जनताले आफ्नो स्वायत्तता प्रयोग गर्ने भयो नि त। स्थानीय जनताले ठिक छ, स्थानीय जनताको नेतृत्व गरेको काङ्ग्रेस, माओवादी अनि एमाले लगायतका दलहरूले साइन गरेर अब तिमीहरूले फोहोर फाल्न पाउनु भनेर चाहिँ अवरोध गर्ने अवस्था हुन्छ। त्यो गरेछ भने बेठिक गरेछ हो। म यहीँबाट भन्छु, त्यो गरेछ भने बेठिक गरेछ। तपाईँलाई थाहा छैन त्यो कुरा? जनताको राइट्स चाहिने, जनताको राइट्स हो होइन। हामी प्रभावितहरूलाई चाहिने हेर्नु पर्यो। सुरक्षित बसोबासको कुरा, मुआवजाको कुरा, हरेक चिज होला आफ्नो ठाउँमा होला। ओके, ठिक छ। तर काम गर्न नदिने, गिराउन खोज्ने, खुट्टा तान्न खोज्ने यो प्रवृत्ति राजनीतिक वृत्तमा हावी भयो, जसका कारण ती राजनीतिक दलहरूप्रति जनताको वितृष्णा झन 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 बढ्दै गयो। पहिलो कुरा के बुझौँ भन्दाखेरि काठमाडौँको मेयर बालेन्द्र शाहको मात्रै दायित्व हो यो फोहोर उठाउने भनेर बुझ्नु गलत छ। त्यो होइन, यो सबै नेपाली नागरिकको दायित्व हो। मेरो त्यतिकै दायित्व छ। अरू पनि सफा सुन्दर हरेक ठाउँमा राख्नुपर्छ, पर्यावरणको ख्याल गर्नुपर्छ, यी इत्यादि कुरा त सामान्य नागरिकले बुझ्ने कुरा हो। तपाईँले अघि भन्नुभयो नि, तपाईँले भने जस्तो यो विज्ञप्ति त्यसरी निकालेर गरेको हो भने यो गलत छ, केन्द्रले हामीले पठाएको छैन। अब यसको सल्युसन कसरी निस्कला तपाईँ देख्नुहुन्छ? पार्टी बीच चाहिँ समन्वय गरेर अथवा मेयर साहबसँग कुरा गरेर अथवा केही त सल्युसन त निकाल्ने होला नि। यो पार्टी सुरक्षा जहिले बन्चरे डाँडामा फोहोर फाल्नलाई बन्दुक सहितको हतियारधारी सुरक्षाकर्मी लएर फाल्नु पर्ने अवस्था किन सिर्जना? बन्दुकले हल हुने कुरा पनि होइन यो। मैले पहिला पनि भनिसकेँ, यो मुलुकमा चाहिने 3वटा सरकारहरू छन्, 3 तहका। 3 तहका सरकार बीचमा चाहिने समन्वय हुन जरुरी छ। त्यो पार्टीहरूले गर्नु पनि पर्दैन। सरकारले पहल लिएर चाहिँ यसको व्यवस्थापन दीर्घकालीन रूपमा चाहिँ सोच्नुपर्छ। ढिला भइसकेको छ। जिम्मेवारी बालेन्द्र शाहको मात्रै होइन, तपाईँले बुझ्नु भएको छ। बालेन्द्र शाहको मात्रै त भएन नि। ओके, ठिक छ। अलिकति तपाईँको कुरा गरौँ न सर। हजुर, अन्तिममा छु। ए हस्, हुन्छ। 64मा निर्वाचन लड्नुभयो स्याङ्जाबाट। हजुर, जित्नुभयो? जितिन, हारेको, पराजित भयो। 70मा पार्टी नै छोड्नुभयो?
पार्टी नै त छोडिनँ म, पार्टीबाट त कहिले पनि अब दायाँ बायाँ भएको छैन, तर चाहिँ पार्टी परिवर्तन गरेँ। पार्टी परिवर्तन गर्नुभयो, बहिष्कारै गर्नुभयो? बहिष्कार गरेँ। तत्कालीन माओवादी ड्यासमा थिएँ। पछुतो छ है? पछुतो पनि छैन, त्यति धेरै पछुतो पनि छैन। किन छैन भन्दाखेरि तत्कालीन अवस्थामा चाहिने माओवादी भन्दा ड्यास माओवादी क्रान्तिकारी, म जहिले पनि परिवर्तनको पक्षधर हो, नयाँ नयाँ चिज हुनुपर्छ। त्यसो भएको हुनाले चाहिँ त्योभन्दा त्यो क्रान्तिकारी हुन्छ कि भन्ने सन्दर्भमा त्यता लागेको। यसका मतलब चाहिने अहिले चाहिँ केपी ओलीलाई साथ दिएर संविधान मिच्ने कुरा, प्रतिगमनतिर पश्चगमनतिर जाने कुरा मैले गरे भए पश्चाताप मान्नु पर्थ्यो। अग्रगमनतिर हो भन्ने भएको हुनाले त्यता लागेको हुनाले मलाई पश्चगमन छैन। 74 मा राष्ट्रिय सभा सदस्य? हजुर, स्याङ्जाबाटै? स्याङ्जा नभनौँ, अब प्रदेशबाट राष्ट्रिय सभा भनेको त जिल्ला भएन, पार्टीले स्थान दियो। हजुर हजुर दियो। 4 वर्ष कार्यकाल पनि पुरा गर्नुभयो। हजुर। 2-4 प्रश्न छ सर। हजुर सर, भन्नुहोस् न। यो 4 वर्षको अवधिमा हजुर तपाईँको भूमिकाको कुरा गर्दैछु पार्टी तर्फबाट। बेरोजगारी न्यूनीकरणमा के काम गर्नुभयो? अब बेरोजगारी न्यूनीकरण पहिलो कुरा त मेरो व्यक्तिगत हिसाबले भन्दा पनि के बुझौँ भने हामीले जस्तै पार्लिमेन्ट्रीहरूको भूमिका भनेको मुख्य गरेर नीति निर्माण हो। अरू काम भन्दा पनि नीति निर्माणको काममा हामी कति एक्टिभ भयौँ भन्ने कुरा हो। नीति निर्माणमा रोजगारी सम्बन्धी चाहिने ऐनहरू, श्रम ऐनहरूमा हामीले कति बहस गऱ्यौँ, छलफल गऱ्यौँ भन्ने कुरा हो। भयो राष्ट्रिय सभामा पर्याप्त मात्रामा चाहिने होइन। के भयो अलिकति सम्झेको कुरा केही छ? अब सम्झिन योग्य कुराहरू जस्तै चाहिने अब तपाईँ अहिले चाहिने कार्यक्रमकै रूपमा भइरहेछ नि होइन, प्रधानमन्त्री रोजगार कार्यक्रमहरू होइन, त्यो हामी राष्ट्रिय सभामा हुँदाखेरि नै त्यो ऐनको रूपमा चाहिने। त्यो त पहुँच भएकालाई मात्रै छ अरे? होइन, त्यो त स्थानीय तहमा जाँदाखेरि सायद त्यो पनि भएको छैन होला, भन्न सकिन्न भएको होला, तर हुनु हुँदैन होइन। त्यहाँ त मापदण्ड छ नि त, आधारभूत रूपमा चाहिने। तपाईँहरूले नीति नियम बनाउने, रोजगार त जनता त प्रत्येक दिन 1000, 2000, 5000, 10,000 को सङ्ख्यामा एयरपोर्टमा त्यत्रो भिड हुन्छ। अनि अहिलेकै अवस्थामा त त्यो थेक्न सक्दैन। जुन बेरोजगारी समस्या नेपालले आफैले हल गर्न सक्दैन, एउटा कुरा। अर्को कुरा चाहिने अहिले के भयो भन्दाखेरि हामी अन्तर्निर्भरताको दुनियाँमा छौँ। त्यसो भएको हुनाले पुरै चाहिँ आत्मनिर्भर बन्छौँ भन्न सकिने अवस्था होइन कि। ओके, ठिक छ। महँगी भ्रष्टाचार रोक्नलाई चाहिँ के कुराहरू भए? महँगी त अहिले यस्तो अचाक्ली छ, समाले नै राजधानीमा त बस्नै नसकिने अवस्था, बजारमा बस्नै नसकिने अवस्था। कामको पनि कुरा गर्नु भएको छ। त्यसो भएको हुनाले म चाहिँ नि राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिमा 2 वर्ष काम गरेँ, पछि विधान समितिमा 2 वर्ष। मैले बढीभन्दा बढी चाहिने उठाउने कुरा होइन र अनुगमनमा जोड दिने कुरा चाहिने, यो चाहिने सुशासन कसरी हुन्छ भन्ने कुरामा, जस्तै वित्तीय सुशासनको कुरा आयो होइन, कहाँ भइरहेछ भन्ने कुरा उठाएर जोडदार रूपमा चाहिने कुराहरू होइन। उठाउनु त उठाउनु भयो, कार्यान्वयन कति भएको छ भन्ने कुरा हुने रहेछ कि। तपाईँहरू जानु भएको छ, मजाले तलब खानुहुन्छ सरहरू, हामीले मान्य ज्यू भन्नुपर्छ, तपाईँहरूलाई चुनेर पठाएको जनता सधैँ यसै गरेर बस्ने हो? 7 दशकको इतिहास, 10 वर्ष सशस्त्र द्वन्द्व लडेर आएको व्यक्ति हो तपाईँ। जनताको घर घरको थालको मकै, भुटेको मकै खाएर गुन्द्रीमा सुतेर आएको तपाईँहरू हो। देख्नु भएको छ नि अहिले जनताको हालत कस्तो छ? होइन, मुलुकमा व्यवस्था परिवर्तन भएको छ, अवस्था वास्तवमा चाहिने अवस्था अझै परिवर्तन भएको छैन। अवस्था परिवर्तनको प्रक्रियामा हामी लाग्नै पर्छ। कुनै बेला तपाईँले राष्ट्रिय सभामा एउटा शब्द बोल्नु भएको थियो कि संविधानमा त तपाईँ, म दलित भएको कारणले, दलित समुदायबाट भएको कारणले यो प्रश्न सोध्दैछु, संविधानमा सबै समान हुन् भनेर लेख्नुभयो, तर दलितले पाएका पीडा, पिछडिएका वर्गले पाएको पीडा समाजमा त उस्तै छ नि सर? उस्तै छ। अनि के परिवर्तन गर्नुभयो त? संविधानले त्यो अधिकार दिएको छ, त्यो संविधानलाई टेकेर अब चाहिने हामीले, मैले भनेको छु जहाँ पनि भन्ने के हो भन्दाखेरि सामाजिक सांस्कृतिक रूपान्तरण हुन जरुरी छ। यो कुरा फेरि यही समुदायले गर्ने होइन कि, किन भन्दाखेरि यो त राज्यको एउटा अङ्ग बनिसक्यो नि। समस्या, दलित समस्या भनेको राज्यको समस्या हो। होइन, मैले समग्रतामा भनेको
यो त एउटा पाटो भयो, चेन्ज छैन, तपाईँले स्वीकार्नुहुन्छ नि। संविधानमा लेख्नुभयो, ठुलो कानुनमा लेख्नुभयो, तर तलको कानुनमा त्यो लागू भएको छैन। कार्यान्वयनको सन्दर्भमा जाँदाखेरि केही समस्याहरू बनिरहेछन्। ओके, यसमा स्वीकार गर्नुहुन्छ, परिवर्तन छैन। विकास निर्माणका के काम भए यो 4 वर्षको अवधिमा? तपाईँ बसन्जरी योजना आयोजनाहरू कस्ता कस्ता भए? शिक्षा स्वास्थ्यको विषयमा जनताले पहिलाभन्दा अलिकता फरक महसुस गरेका छन् कि पहिलाकै अवस्थामा छन्? केही देख्नु भएको छ? उल्लेख्य रूपमा चाहिँ नै परिवर्तन भयो भनेर त म भन्न सक्दिनँ। फेरि पनि सापेक्ष रूपमा हेर्दाखेरि केही चाहिँ भएको छन्, विकासै भएको छैन भन्ने कुरो होइन, भएका छन्। जस्तै अब केन्द्रीकृत एकात्मक राज्य सत्ताको बेला केन्द्रीकृत हुँदाखेरिको अवस्था र मुलुक सङ्घीय प्रणालीमा गइसकेपछि विकेन्द्रीकरणको अवस्थामा जाँदाखेरि विकासको एकदम तीव्रता रूपमा चाहिँ गएको छ। अब विकास सँगसँगै केही विकृति पनि त्यहाँ छ फेरि, होइन? भ्रष्टाचार जन्ने चाहिने यी कुराहरू छन्, तर विकास भएको छ पछिल्लो चरणमा। अब यी सबैलाई याद गर्दाखेरि आसन्न निर्वाचन, स्याङ्जाको खिमकुमार विश्वकर्मा, के छ इच्छा? म फेरि जनतासँग भोट माग्न जान्छु अथवा म जनतासँगै बसेर काम गर्छु भन्ने चाहिँ इच्छा छ कि छैन? होइन, अब यो राजनीति भनेको समाजसेवा, विशुद्ध चाहिँ समाजसेवा भावले चाहिँ नै म चाहिँ नै अब एउटा शिक्षण पेसा छोडेर आएको मान्छे हो। त्यसो भएको हुनाले जनतामा निरन्तर जानुपर्छ, जनताको सेवक बन्नुपर्छ भन्ने कुरा, इच्छा शक्ति नहुने, इच्छा शक्ति ह्रास भएको भन्ने कुरा त होइन, त्यो छँदैछ। त्यसो हुँदा हुँदा पनि अब चुनावको कुरा, होइन, अनि प्रतिनिधि बन्ने कुरा, जनताको हातको कुरा पनि भयो। कतिपटक जानुहुन्छ महिनामा स्याङ्जा? मेरो त बसाइ नै स्याङ्जा, घर नै अब त्यही छ। त्यसो भएको हुनाले यहाँ त अब आफू कार्यकाल हुँदाखेरि बसियो, होइन? जनतासँगको सामिप्यता कस्तो छ र अबको इच्छा के छ तपाईँको? जनतासँग मेरो अब मैले भन्दाखेरि नराम्रो छैन भन्ने हुन्छ। समाजमा अब विभिन्न विचारधारा राख्नेहरू छन्, होइन? विविध खाले छ नि त हाम्रो समाजमा। त्यसो भएको हुनाले सबै, मैले सुरुमै भनेको छु, वस्तु आफैमा पूर्ण छैन, सबैको लागि सबै लोकप्रिय हुन्छ भन्ने पनि होइन। तर प्रतिशतमा हेर्दाखेरि मलाई जनताप्रति विश्वास छु, म जनतामा स्थापितै छु। गठबन्धन गरेर जाँदै हुनुहुन्छ, टिकट पाउने सम्भावना कति छ? मैले अघि नै भनिसकेँ, अब टुङ्गो लाउँछ कार्यदलले, जिल्लागत लगाउला, होइन? त्यसो हुँदाखेरि जिल्लाको टुङ्गो लाग्यो भने स्याङ्जाको सन्दर्भमा म त 64मै प्रत्यक्षबाट चुनाव लडेको मान्छे हो। त अहिले नपाउने नहुने भन्ने त कुनै कोणबाट पनि हुँदैन। कङ्ग्रेसका उम्मेदवार हुनुहुन्छ, नेकपा एसका उम्मेदवार हुनुहुन्छ, तपाईँ माओवादी केन्द्रको उम्मेदवार, पाउँछ कसले टिकट तपाईँको क्षेत्रमा? अब हाम्रो क्षेत्रमा हाम्रो दावा छ, हामीले पाउनुपर्छ। मेरो 1 नम्बर पर्छ। 1 नम्बर पर्छ। खिमकुमार विश्वकर्मा बाहेकको अर्को विकल्प छैन? विकल्प त पार्टीले खोज्ने हो, होइन? पार्टीको सबै हुनुहुन्छ योग्यता पुगेको मान्छेहरू। अब म निर्विकल्प भनेर त दावा गर्ने कुरा त भएन। पार्टीले अब सबै हिसाबले, सबै कोणबाट हेर्दाखेरि चाहिँ नि, अनि त्यसपछि निर्णय गर्ने कुरा टिकटको पार्टीले गर्छ नि। खिमकुमार विश्वकर्मा बाहेक अरू भए पनि, तर खिमकुमार विश्वकर्मा 1 नम्बर क्यान्डिडेट हो सायद। धेरै धेरै धन्यवाद छ, शुभकामना, शुभेच्छा। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता, राष्ट्रिय सभाका पूर्व सदस्य खिमकुमार विश्वकर्मा। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।